नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई डियर लोकसेवा च्यानलमा स्वागत छ। लोकसेवा बैंकिङ परीक्षाको तयारीमा लागिरहनु भएको छ भने देखि हाम्रो च्यानल डियर लोकसेवालाई सब्स्क्राइब गरी नोटिफिकेशन आइकनमा ट्याप गर्नु होला, जसले गर्दा तपाईलाई आगामी दिनमा पनि यस्तै परीक्षा तयारी सामग्री भिडियोहरु अपलोड हुँदा नोटिफिकेशनको साथ थाहा हुनेछ। र आज यस भिडियोमा नेपाल बैंक लिमिटेडले 2078 कार्तिक 14 गते लिएको कनिष्ठ सहायक गोल्ड टेस्टरको क्वेशन पेपर लिएर आएको छु यस भिडियोमा। ओके, अब हामी क्वेशन पेपरतिर लागौँ। क्वेशन पेपरमा यहाँ हामीलाई फर्स्ट पेपर प्रथम पत्र रहेको छ, जुनमा जसको विषय रहेको छ जिके करेन्ट अफेयर्स बैंकिंग म्यानेजमेन्ट एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ भनेर राखिएको छ। र यसको क्वेसनहरू यस प्रकार छ। सेक्सन एमा छ, सेक्सन ए हाम्रो अब्जेक्टिभ रहेको छ, मल्टिपल चोइस क्वेसन्सहरू रहेको छ। क्वेसन नम्बर एकमा सोधिएको छ, राजा मानदेवले चलाएको मुद्राको नाम के हो? र यसको अप्सन छ मनाङ्क, मनाङ, मानदेव, मनन किशोर। क्वेसन नम्बर टू, नेपालको संविधानले मुद्रा र बैंकिङ क्षेत्रलाई कुन तहको सरकारको क्षेत्राधिकारभित्र राखेको छ? अप्सन छ ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी तिनवटै तहको साझा। र क्वेसन नम्बर थ्री, नेपाल राष्ट्र बैङ्कको गभर्नरको पदावधि कति हुन्छ? ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी नेपाल सरकारले तोके अनुसार। र क्वेसन नम्बर फोर, तपाईँको शुद्ध सुन कति क्यारेटको हुन्छ? ए 24, बी 22, सी 24.1 र डी 24.2। क्वेसन नम्बर फाइभ, नेपाल बैङ्क लिमिटेडमा नेपाल सरकारको सेयर पुँजी लगानी कति प्रतिशत रहेको छ? ए 100, बी 81, सी 51, डी 49। क्वेसन नम्बर सिक्स, नेपालले कहिलेसम्म दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने प्रतिबद्धता जनाएको छ? जवाब सन् 2030, बी सन् 2022, सी सन् 2025 र डी सन् 2040। जस्तै क्वेसन नम्बर सेभेन, नेपाल बैङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको पदावधि कति वर्ष हुन्छ? यसको अप्सन रहेको छ ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। र त्यस्तै गरेर क्वेसन नम्बर एटमा सोधिएको छ, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको थियो? अप्सन ए जुद्ध शमशेर, बी पद्म शमशेर, सी मोहन शमशेर, डी सुवर्ण शमशेर। क्वेसन नम्बर नाइन, तलका मध्ये कुन बैङ्क तथा वित्तीय संस्थाले विपन्न वर्गमा कर्जा लगानी गर्न सक्दछ? अप्सन ए वाणिज्य बैङ्क, बी विकास बैङ्क, सी लघु वित्तीय संस्था, डी माथिका सबै। क्वेसन टेन, सुनको प्रयोग केमा हुन्छ? ए गहना बनाउन, बी सिक्का बनाउन, सी औषधि बनाउन, डी माथिका सबै। क्वेसन नम्बर इलेभेन, नेपाल राष्ट्र बैङ्कको हालका गभर्नर को हुन्? अप्सन्स ए चिरञ्जीवी नेपाल, बी महाप्रसाद अधिकारी, सी दिपेन्द्र बहादुर छेत्री, डी गोपाल प्रसाद काफ्ले। क्वेसन नम्बर टुवेल्भ, तलका कुन शब्दले सुनको उच्च गुणस्तर जनाउँदछ? ए तेजावी, बी छापावाल, सी कसी, डी क्यारेट। त्यस्तै क्वेसन नम्बर थर्टिन यस्तो रहेको छ, तल दिइएका मध्ये कुन मुख्य सूचकाङ्कले वाणिज्य बैङ्कहरूको कर्जा लगानी गर्ने क्षमतामा प्रभाव पार्दछ? ए बैङ्क दर, बैङ्क रेट्स, बी नगद मौज्दात अनुपात, क्यास रिजर्भ रेसियो, सी ब्याज दर, डी माथिका सबै। क्वेसन नम्बर फोर्टिन, नेपाल राष्ट्र बैङ्कको मौजुदा मौद्रिक नीतिमा देखाएको कुन व्यवस्था खारेज गरिएको छ? ए क्रेडिट डिपोजिट रेसियो, बी क्रेडिट क्यापिटल रेसियो,
C. Capital Deposit Ratio. D. Credit to Core Capital Plus Deposit Ratio. Question number 15. Barsik Mulya Bridhi Dar 3% Vanda Kam Chavani. This like Ki Vaninja. A. Creeping Inflation. B. Walking Inflation. C. Running Inflation. D. Hyperinflation. Question 16. माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो ज अप्सन रहेको छ संघीय सरकार ए तपाईको बीमा प्रदेश सरकार सी स्थानीय सरकार डी माथिका सबै र क्वेशन नम्बर 17 रहेको छ नेपालको प्रामाणिक समय निर्धारण गर्न कुन हिमाललाई आधार मानिएको छ A. Gauri Sankar B. Kanchanjunga C. Sagarmatha D. Macha Puchre Question number 18 Kun yojana dekhi Nepal ma garibi nyunikaran lai pramukh uddeshya ko rupma samavesh gariyeko cha A. 5 B. 7 C. 9 D. 10 Ra question 19 Nepal ma hal kati euta sarvajanik sansthan haru astitwa ma raheka chhan A. 40 B. 42 C. 44 D. 46 Question number 20. Raswa Jilla ko Kosai Kundama. Kahile Tulo Mela Langdasa. A. Janai Purnima. B. Dasahara. C. Baradasai. D. Maghe Sankranti. Esari 20 questions haru chai hamro subjective section A ko objective ma rakheko cha multiple choice questions haru esari sodhieko thiyo. Bhane dekhi section B hamro subjective questions es prakar raheko cha. Hamle 12 ta questions haru dieko cha. जसमा एक नम्बरको क्वेशन रहेको छ एक नम्बर क्वेशन नम्बर 1 यस प्रकार रहेको छ ग्राहक पहिचान विवरण क्यूआईसी र यसको महत्व बारे छोटकरीमा लेख्नुहोस् क्वेशन नम्बर 2 सम्पत्ति शुद्धिकरण ऐन 2064 को कसुर सम्मति व्यवस्था अनुसार के गरेमा सम्पत्ति शुद्धिकरण गरेको मानिन्छ कुनै पाँच कार्यहरू उल्लेख गर्नुहोस् र क्वेशन 3 बैंकिङ कसुर तथा दण्ड सजाय ऐन 2064 अनुसार विभिन्न कसुर गर्दा हुने दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् र क्वेशन 4 सुनचाहिँ तितोमा कर्जा लगानी गर्दा मुख्य रूपमा कुन-कुन विषयमा ध्यान पुर्याउनु पर्छ र क्वेशन नम्बर 5 सुनचाहिँ तथा सुन तथा चाँदीका गहनाको शुद्धता जाँच गर्ने विधि बारे उल्लेख गर्नुहोस् र क्वेशन 5 पछि हाम्रो क्वेशन 6 आउँछ र क्वेशन 6 मा सोधिएको छ इन्टरनेट इन्ट्रानेट भन्नाले के बुझिन्छ र इन्टरनेटको बारेमा इन्टरनेटको महत्व बारे उल्लेख गर्नुहोस् क्वेशन 7 पञ्जिका इन्डेक्सिङ भन्नाले के बुझिन्छ र पञ्जिका तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् Question number 8 Waslat balance sheet भन्नाले के बुझिन्छ के बुझ्नु हुन्छ Waslat का मुख्य अंगहरु के हुन् Waslat किन आवश्यक छ लेख्नुहोस् र question 9 bank check भन्नाले के बुझ्नु हुन्छ bank draft र check मा के भिन्नता छ स्पष्ट पार्नुहोस् question 10 दोहोरो लेखा प्रणाली double entry bookkeeping system को गुणहरु गुण र दोषहरु उल्लेख गर्नुहोस् क्वेशन 11 वाणिज्य बैंकका प्रमुख कार्यहरू छोटकरीमा उल्लेख गर्नुहोस् र लास्ट क्वेशन क्वेशन नम्बर 12 रहेको छ पत्र र मेमो लेखनका उद्देश्य उल्लेख गरी लेखन तरिकामा रहेका भिन्नता प्रस्तुत गर्नुहोस् हस्त आजको भिडियो अब यति नै तपाईहरुलाई यस्तै लोकसेवा परीक्षा तयारी सामग्रीहरु अझै हेर्न चाहनुहुन्छ भने देखि हाम्रो च्यानल डियर लोकसेवालाई सब्स्क्राइब गरी नोटिफिकेसनको बेलमा बेल आइकनमा ट्याप गर्न नबिर्सनु होला थ्यांक यू